बालकुमारीमा प्रदर्शनका क्रममा दुई युवाको ज्यान गएपछि गृह मन्त्रालयद्वारा घटनास्थलमा सुरक्षा कमान्डको जिम्मेवारीमा खटिएका जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी नायब उपरीक्षक उमेश लम्साल निलम्बित भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको सुरक्षामा खटिएका व्यक्तिगत सुरक्षा अधिकृत पिएसओ प्रहरी सहायक निरीक्षक बोधराज दनुवारलाई पनि निलम्बन गर्ने मन्त्रालयको निर्णय त्यस्तै इपिएस कोरिया शाखा कार्यालयका निर्देशक गुरुदत्त सुवेदी पनि निलम्बित साथै ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई गृह मन्त्रालयमा र जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख वरिष्ठ उपरीक्षकलाई नेपाल प्रहरी प्रधान कार्यालयमा फिर्ता पठाइएको उल्लेख सम्पूर्ण श्रमजीवीहरूका निम्ति सामाजिक सुरक्षा कार्यक्रम लागू गर्ने प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डको भनाई शनिबार दिउँसो काठमाडौँमा आयोजित ट्रेड युनियन आन्दोलन र संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको कार्यक्रममा बोल्दै प्रधानमन्त्रीद्वारा सामाजिक न्यायलाई आफूले उच्च महत्त्व दिएको भन्दै सबै क्षेत्रमा सामाजिक सुरक्षा कार्यक्रम लागू गर्ने उल्लेख आफ्नो नेतृत्वको वर्तमान सरकार सबैभन्दा बढी श्रमिक मैत्री रहेको दावी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्रो काम गर्न नसके बालुवाटारबाट खुमलटार पुर्याउने नेपाली काङ्ग्रेस महामन्त्री गगन थापाको चेतावनी शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै थापाद्वारा प्रधानमन्त्री प्रचण्डले सरकारमा रहेर राम्रो काम गर्न नसके बालुवाटारबाट खुमलटार पठाउने हैसियत काङ्ग्रेसको रहेको जिकेर काङ्ग्रेसले चाहेर नै प्रचण्डलाई प्रधानमन्त्री बनाएको भन्दै काङ्ग्रेसले नचाहेको दिन प्रधानमन्त्री रहिरहन नसक्ने दावी काङ्ग्रेस नभए देश गृहयुद्धमा फस्ने दावी गर्दै महामन्त्री थापाद्वारा बालकुमारीमा बि भएको घटनाप्रति व्यक्त क्रिकेटर सन्दीप लामिछाने थप कानुनी उपचारका लागि उच्च अदालत जाने सन्दीपका वकिल सरोज कृष्ण घिमिरेको भनाई जिल्ला अदालत काठमाडौँले शुक्रबार जबरजस्तीकरणको मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई दोषी ठहर गरेसँगै फैसला चित्त नबुझेको भन्दै थप कानुनी उपचारका लागि उच्च अदालत जाने उल्लेख सन्दीप लामिछाने पक्ष दोषी नभएको कुरामा आफूहरू विश्वस्त भएकाले थप कानुनी उपचारका लागि उच्च अदालत जाने निर्णय भएको वकिल घिमिरेद्वारा जानकारी विगतमा डेडिकेटेड फिडर एवं ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका तर बापतको प्रिमियम सहितको महसुल नतिरेका थप चौधवटा उद्योगहरूको विद्युत आपूर्ति नेपाल विद्युत प्राधिकरणले काट्यो प्राधिकरणले शुक्रबार पाँच करोड रुपियाँभन्दा बढी विद्युत बक्यौता भएका ग्राहकहरूको विद्युत लाइन काटेको जानकारी गत पुस छ गतेबाट बक्यौता रहेका ग्राहकहरूको लाइन काट्न सुरु गरेको प्राधिकरणले पहिलो चरणमा एक अर्ब रुपियाँभन्दा बढी बक्यौता रहेका चारवटा उद्योग र त्यसपछि पाँच गरी नौवटा उद्योगको लाइन काटिएको र शुक्रबार काटिएका चौध उद्योगसँगै डेडिकेटेड फिडर एवं ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका तेइसवटा ग्राहक लाइन काटिएको जानकारी इजरायलले गाँजामा नरसम्हार गरेको आरोप लगाउँदै अन्तर्राष्ट्रिय अदालत आइसिजेमा दक्षिण अफ्रिकाद्वारा मुद्दा दायर आइसिजेद्वारा जेनोसाइट कन्भेन्सन अन्तर्गत इजरायलको दायित्वको कथित उल्लङ्घनसँग सम्बन्धित मुद्दा दायर गरेको पुष्टि आइएसजेमा अपिल दायर गरेपछि दक्षिण अफ्रिकाले एक विज्ञप्तिमा आफ्नो देश नरसम्हार हुनबाट रोक्न बाध्य बनेको उल्लेख इजरायलद्वारा भने यो आरोपलाई निराधार भन्दै कडाइका साथ अस्वीकार र युक्रेनसँगको युद्ध सुरु भयो यता रुसले गरेको अहिलेसम्मकै सबैभन्दा ठुलो मिसाइल आक्रमणमा कम्तीमा तिसजनाको मृत्यु रुसले शुक्रबार बिहानैदेखि किएफआदेश निप्रोपेट्रोभक्स खार्किब र लिभमा आक्रमण गर्दा एक सय साठीभन्दा बढी व्यक्ति घाइतो भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा उल्लेख रसियाले आफ्नो भण्डारमा भएका लगभग सबै प्रकारका हतियारहरू प्रयोग गरेर गर घरहरू र प्रस्तुति अस्पताललाई लक्ष्य बनाएको युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेस्कीको दावी